ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा म तपाईले कसरी गुगलबाट $100 100 मात्र हैन $1000 तपाईले अर्निङ गर्न सक्नुहुन्छ। गुगलबाट एकदम सही सुन्दै हुनुहुन्छ। कुनै पनि स्क्याम वे कुनै पनि केही तपाईले कसैलाई पैसा दिन पर्ने त्यस्तो केही पनि भएन। तर इनिशियल इन्भेस्टमेन्ट लाग्छ तपाईलाई। तर वेबसाइट बनाएर आफ्नो वेबसाइटबाट कसरी तपाईले एज अ पर डे मै $100 सम्म अर्निङ गर्न सक्नुहुन्छ। म तपाईलाई 1 वीक को मेरो $100 को पेमेन्ट देखाउने छु अथवा अर्निङ देखाउने छु तपाईलाई। $100 प्लस को छ $120 भन्दा अफ छ। मैले जस्ट 1 वीक मा अर्निङ गरेको छु। र तपाईले यो सानो ट्रिक यदि तपाईले बुझ्नु भयो भने आज यो त तपाईको लाइफ चेन्जर पनि हुन सक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु। म तपाईलाई वेबसाइटमा लगेर अथवा कम्प्युटर डेस्कटपमा लगेर पनि यसको बारेमा म पुरा प्रुफ देखाएर तपाईलाई कसरी गरे मैले अर्निङ डिटेलली तपाईलाई देखाउने छु। किप वाचिङ दिस भिडियो र च्यानल सब्स्क्राइब गर्न नबिर्सनु। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी तपाईहरुले चाहिँ वन टाइम वर्क गरेर एकचोटी मात्र काम गरेर तपाईहरुले चाहिँ इनिशियल रुपमा केही अर्निङ गर्न सक्नुहुन्छ त्यो तपाईलाई मैले जानकारी दिनेछु। यो चाहिँ तपाईको डेली बेसिसमा अर्निङ आज जति गर्नुहुन्छ त्यति नै भोलि नै गर्नुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन यसमा है। सो यो चाहिँ आज इभेन्ट हो एउटा। म आज जुन पर्टिकुलर टपिकमा बुझाउँदै छु हुन सक्छ यसमा तपाईले काम गर्नु भएको केही टपिकहरु निचहरु फरक भएर तपाईले केही बढी मात्रामा अर्निङ अथवा रेगुलर अर्निङ पनि जेनेरेट गर्न सक्नुहुन्छ। एकदमै पर्फेक्टली सकिन्छ। मैले गरि पनि राखेको छु रेगुलर बेसिसमा अर्निङ। तर म तपाईहरुलाई चाहिँ आज थोरै लगानी एकदमै थोरै लगानीमा एकदम फ्रीमा यो काम हुँदैन है। फ्रीमा गर्न जानु भयो भने धेरै अवरोध आउँछ, एकदम धेरै गाह्रो हुन्छ। यसमा इन्भेस्टमेन्ट गर्ने भनेको जुवा खेल्ने कुरा होइन। यसमा इन्भेस्टमेन्ट एज अ तपाईको एकदम प्रोफेसनल इन्भेस्टमेन्ट हुन्छ र तपाईले गरेको कामबाट तपाईलाई रेभिन्यू पनि जेनेरेट हुन्छ। म तपाईलाई मेरो एउटा अर्निङ देखाउने छु जुनमा चाहिँ मैले विथिन 7 डेज तपाईले अगाडिपट्टि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ $112 मैले अर्निङ गरेको छु। जुनको अहिलेको भ्यालु तपाईले हेर्नुभयो भने अबाउट 12,000 13,000 रुपैयाँ पुग्न जान्छ। 13,000 भन्दा माथि नै हुन्छ मेरो यसको भ्यालु पनि। 13,000 रुपैयाँ विथिन 7 डेजमा अर्निङ गर्नु नट अ जोक है। यो चाहिँ अझै खासमा भन्ने मेरो 1 डेजको अर्निङ हो। अरू डेजमा चाहिँ मेरो खासै हुँदैन अर्निङ। सो यो चाहिँ मेरो कस्तो बेलामा हुन्छ भन्ने कुराहरू मैले तपाईलाई पुरा कुरा खुलाउन त यो भिडियोमा सक्दिनँ। तर म तपाईलाई पहिले प्रुफ देखाउँछु र तपाईले के गर्नुभयो भने चाहिँ यसरी अर्निङ गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ म तपाईलाई इन्फर्मेसन दिनेछु। सो म यहाँनिर भ्यू रिपोर्टमा जान्छु मेरो उसमा र त्यसपछि गएर मेरो चाहिँ यो चाहिँ आजको मात्रै देखाएको छ। म लास्ट 7 डेजमा गर्छु यहाँनिर है। सो लास्ट 7 डेज गरेपछि मैले यहाँ पेज भ्यूहरू छ मैले एडिट गरेर एस्टिमेटेड अर्निङलाई पनि यहाँनिर देखिने बनाउँछु। ओके एस्टिमेटेड अर्निङ पनि छ यहाँनिर र तपाईले हेर्न सक्नुहुन्छ। मेरो यहाँनिर चाहिँ टोटल पेज भ्यू भनेको मेरो वेबसाइटमा कतिचोटि भ्यूज भएको छ यो वेबसाइटबाट गरेको अर्निङ हो। सो तपाईले एडसेन्स फर कन्टेन्ट भन्ने कुरा थाहा होला। तपाईले चाहिँ गुगलमा गएर तपाईले जेसुकै सर्च गर्नु है। सो गुगलमा गएर तपाईले चाहिँ यहाँनिर गएर अब जे पनि गर्नु है। अब यहाँनिर म एउटा कुनै एउटा पर्टिकुलर टपिकलाई गर्छु तपाईले पनि त्यसलाई गरेर चेक गर्न सक्नुहुन्छ है। अब यहाँनिर बुक अनलाइन गर्नुभयो होला सपोज है। मैले एउटा एज एक्जाम्पल दिएको है। अब अथवा तपाईले यहाँनिर कुनै पनि एउटा गर्नु अब ट्याक्स फर्मेट ट्याक्सको कुनै एउटा फर्मेट हुनसक्छ। म यहाँनिर चाहिँ एउटालाई लिन्छु। यहाँनिर चाहिँ गभर्मेन्ट साइटहरू आएको छ यस्तोमा। अब यो जस्तै साइटहरू तपाईले जस्तो पनि बनाउन सक्नुहुन्छ। यहाँनिर मैले जे कुनै सर्च गरिरहेको छु सर्च गरेकै हुनुपर्छ भन्ने छैन। अब म तपाईलाई चाहिँ यहाँनिर स्टाटस लेखेँ। ओके यहाँनिर चाहिँ म एउटा status.me भन्ने छ। ओके यस्तो एउटा वेबसाइट भयो। यसको चाहिँ म सरियल अहिले यहाँनिर स्टाटस फनी स्टाटस लेखिदिउँ है। अझ तपाईलाई ओके फनी स्टाटस लेख्दै मैले फनी स्टाटस लेखेपछि मैले एउटा यहाँनिर फनी स्टाटस कोर्स भन्ने एउटा मैले कुनै पनि वेबसाइटमा खोले आई डोन्ट नो कसको वेबसाइट हो यो चाहिँ त्यो जसको हो उसैलाई जान्छ। अब यस्तरी वेबसाइटहरू बनाएर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यो टाइपको वेबसाइट बनाउनलाई तपाईको यसमा डोमेन होस्टिङहरूको एक्सपेन्सेसहरू लाग्छ र तपाई आफैले बनाउन जान्नुहुन्छ डोमेन होस्टिङ कस्तो युज गर्नुहुन्छ त्यसले पनि खर्चलाई अलिकति उ गर्छ। तर इन्भेस्टमेन्ट हुन्छ है। फ्रीमा यो काम हुँदैन र यसमा चाहिँ एड रहन्छ। म चाहिँ एड भएको खोजिरहेको छु कुनै एउटा। ओके मैले यहाँनिर कुनै मैले एउटा एड भएकै भेटेँ भने अझ मलाई तपाईलाई देखाउनलाई सजिलो हुन्छ भनेर हो। ओके सरी मैले यहाँनिर चाहिँ एडलाई ब्लक गरेको रहेछु द्याट्स वाइ यहाँनिर एडहरू नआएको। ओके तलपट्टि एड देख्न सक्नुहुन्छ गुगलको एड छ। मैले अहिले एड ब्लक गरेको रहेछु यो साइडमा त्यही भएर मेरो यहाँनिर कुनै पनि नआएको। सो यसमा चाहिँ यहाँनिर मैले अझ ट्र्याकरहरूलाई पनि ब्लक गर्दै अन गर्दै भने अझ मेरो प्रोफेसनल रूपमा साइट देखिन्छ। र यहाँनिर एड देख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि एड छ र बीचमा पनि यस्तोमा एडहरू लगाउँछ। यिनीहरूले यो कुनै पनि प्रमोसनको लागि एडहरू लगाएको हुनसक्छ। त्यसपछि यहाँनिर गुगलको एड बाई गुगल भन्ने छ। यो यहाँनिर पनि हेर्न सक्नुहुन्छ एड बाई गुगल छ। सो यसरी यो एड जुन लगाएको छ यस्तै साइटहरू बनाएर हामीले अब मैले पनि अर्निङ गरेको। तर अब तपाईले यो बुझ्न सक्नुहुन्छ एड वेबसाइट बनाउँदैमा अर्निङ हुँदैन। किनकि अब मैले अहिले यहाँनिर सर्च गरेँ किवर्ड
फनी अब स्टाटस भनेर। तर अब तपाईँको सर्च गर्दा त यो आउँदैन नि त, तपाईँको त्यहाँ त हजारौँ कम्पिटिसनहरू छ। सो त्यसैले म यसमा चाहिँ तपाईँलाई एउटा सानो टिप्स दिन्छु। यस्तो टपिकहरू निचहरू खोज्नु, यसलाई निच भनिन्छ कुनै एउटा पर्टिकुलर सानो टपिकमा बसेर काम गर्नुलाई। सो यस्तो टपिक अथवा निच खोज्नु जुनमा चाहिँ पर्टिकुलर दिनमा आओस् अथवा कुनै एउटा समयमा चाहिँ हतार ट्राफिक आउँछ, रेगुलर ट्राफिक आउँदैन। रेगुलर ट्राफिक आउने जति पनि कुराहरू हुन्छ जस्तो फनी स्टाटसमा रेगुलर ट्राफिक आउँछ, यस्तोमा तपाईँले कम्पिट गर्नलाई धेरै गाह्रो पर्छ। स्टार्टअप तपाईँले सुरुमा स्टार्ट गर्नु बित्तिकै तपाईँलाई त झन् एकदमै गाह्रो पर्छ यसमा आउनलाई। सो यस्तोबाट स्टार्ट नगर्नु, कुनै पनि एउटा पर्टिकुलर सानो कुरालाई लिएर स्टार्ट गर्नु। मैले एउटा यहाँनिर फनी स्टाटसलाई जस्तो लिएँ अब भने, अब यसमा चाहिँ तपाईँले यसलाई नलिनु। अब यसलाई के लिन सक्नुहुन्छ, अब तपाईँले चाहिँ फनी स्टाटसलाई नि अब तपाईँले एउटा गरिदिनु न्यू इयर। अबको लागि टार्गेट गर्ने भने तपाईँले न्यू इयर फनी स्टाटस अथवा न्यू इयर 2023 फनी स्टाटस तपाईँले यो गर्न सक्नुहुन्छ है। यो गर्नु भने चाहिँ तपाईँले 2023 को लागि अब 22 चल्दैछ, तपाईँले अहिलेदेखि काम गर्नुभयो भने फेरि एउटा मात्रै टपिकमा काम गर्ने होइन, एउटा वेबसाइटभित्र यस्ता तपाईँले 10 वटा 20 वटा टपिक बनाउनु र 20 वटा टपिकलाई नै आज तपाईँले सब डोमेनमा बनाएर काम गर्न सक्नुहुन्छ अथवा वेब पेज बनाएर काम गर्न सक्नुहुन्छ। डिफ्रेन्ट पेजेसहरू बनाएर त्यसलाई टार्गेट गरेर एकदमै त्यसैमा मात्र निचमा काम गर्नुभयो भने, मैले अब जस्तो तपाईँलाई म धेरै त अर्निङको लालच यसमा केही पनि दिन्न है। अब मैले निच बुझ्नु न, मेरो यो वेबसाइट मैले जुन टपिकमा क्रिएट गरेको छु, यो वेबसाइटमा वर्षमा कमसेकम पनि 10 देखि 12 चोटि यसरी नै ट्राफिक आउँछ यसमा है। वर्षमा 12 चोटि। मैले फर्स्ट इयर यो ट्राई गर्दैको एडसेन्सको लागि एप्लाई गरेको पहिलो वर्ष छ मेरो वेबसाइटको लागि। सो यहाँनिर आइसकेपछि हेर्न सक्नुहुन्छ मेरो $112 भयो। अब $112 हुन्छ भने मैले क्यालकुलेटर ओपन गर्छु। सो यहाँनिर क्यालेन्डर ओपन भयो, क्यालकुलेटर भन्दाखेरि ओके क्यालकुलेटर। मैले अब $112 अहिले यहाँनिर अर्निङ गरेर मेरो वर्षमा यो 12 चोटि आउँछ भने मैले चाहिँ $1,344 अर्निङ गर्छु। मैले मल्टिप्लाई बाई यसलाई चाहिँ 119 ले गरेँ भने मेरो 1,50,000 अथवा यसलाई मैले 12 ले डिभाइड गरेँ भने मेरो मन्थली अर्निङ नै ₹13,000 रुपियाँ हुन जान्छ। अब तपाईँले बुझ्न सक्नुहुन्छ मेरोमा यो दिन मैले भने नि मेरो यो एकै दिनमा आउँदैन, यसरी अर्निङ हुँदैन एक दिनमा भयो भन्दैमा सधैँ हुँदैन। र यो चाहिँ मेरो पर्टिकुलर मैले जुन टार्गेट गरेको छु त्यो टार्गेट गरेको किवर्डहरुमा त्यो टाइममा आउँछ। जस्तो मैले न्यू इयरको तपाईलाई मैले यहाँनिर एउटा देखाएँ, न्यू इयर 2023 को एकचोटि आउँछ, इयरमा एकचोटि आउँछ। तपाईले यो किवर्डलाई टार्गेट गर्न सक्नुहुन्छ किनकि यो किवर्डमा धेरैले अहिले टार्गेट गर्न सुरु गरिसकेका छ, हेर्न सक्नुहुन्छ। तर तपाईले यसलाई अझ बेसिकली एकदमै राम्रोसँग लेख्ने, अरूको कपी नगर्ने, आफूले एडभान्स रूपमा बनाउने अथवा तपाईले कपी नै गर्न नहुने होइन, केही मोडिफाई गर्ने, अलिकति त्यसको लागि किवर्डको ब्याकलिङ्किङ गर्ने, इन्टरनल लिङ्क बिल्डिङ गर्ने। मैले तपाईलाई ब्लगिङ रिलेटेडको पुरा प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। मैले धेरै वेहरू भनेको छु जसकोबाट चाहिँ तपाईले ट्राफिक तपाईकोमा डाइभर्ट गर्न सक्नुहुन्छ। र यो कुरालाई तपाईले बिस्तारै सिक्नु, आजै सिकेर आजै हुँदैन, तपाईले चाहिँ टाइम छुट्याउनु। 2 महिना म सिक्छु भन्नुस्, 2 महिना सिक्नु मात्र, र त्यसपछि तपाईले काम गर्नु भने 100% तपाईको वेबसाइटहरु र्याङ्क हुन्छ। र तपाईले यस्तो चुज गर्नु कि अहिले न्यू इयर 2023 त सबैलाई थाहा नै भएको टपिक भयो, तपाई यो चाहिँ थाहा भयो यही किवर्डमा पनि अब यसलाई अलिकति यति हटाइदिने सपोज है, मैले यसलाई यति हटाइदिएँ र 2023 फनी स्टाटस मात्र लेखेँ भने यसको लागि एउटा नयाँ किवर्ड हो। अब यहाँनिर 2023 अब यो फनीलाई मात्र हटाइदिएर मैले फेरि 2023 स्टाटस मात्र लेखेँ भने अब यहाँनिर स्टाटसको मात्रै आउँछ, त्यसको पर्टिकुलर आउँछ। अब तपाईँले यो रिलेटेड अब सर्च गर्दाखेरि तपाईँले यो फनी स्टाटस लेख्नुभयो अथवा यो लेख्नुभयो भने तपाईँले यहाँ तलपट्टि गुगलमा आउनुभयो भने यहाँनिर गुगलले नै आफूले तपाईँलाई केही किवर्डहरू दिएको हुन्छ जुनलाई तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। तपाईँले सर्ट टेल किवर्डहरू टार्गेट गर्नुभयो, सर्ट टेल भनेको चाहिँ अब फनी स्टाटस मात्रै भनेको एउटा सर्ट टेल किवर्ड भयो होइन। अब स्टाटस भन्ने एउटा सर्ट टेल किवर्ड भयो भने अब न्यू इयर मिम्स 2020 फन्नी भन्ने छ भने यो एउटा लङ टेल किवर्ड हो, किनकि यसमा 2 भन्दा बढी वर्डहरू युज हुन्छ भने त्यसलाई लङ टेल किवर्ड भनिन्छ। यस्तो लङ टेल किवर्डमा सर्च फोकस गरेर काम गर्नुभयो भने धेरै मान्छेले टार्गेट गरिरहेको हुँदैन, किनकि सर्ट टेलमा टार्गेट गरेर लङ मार्जिन लिन खोजिरहेको हुन्छ। सर्ट टेलमा धेरै ट्राफिक हुन्छ, लङ टेलमा थोरै हुन्छ, तर तपाईँले थोरैमा काम गर्नलाई सजिलो हुन्छ। त्यसैले तपाईँले यस्तो थोरै भएकोमा तपाईँले चाहिँ यसलाई टार्गेट गर्नुभयो भने तपाईँको यसमा पनि ट्राफिक आउँछ वेबसाइटमा। अब वेबसाइट कसरी बनाउने तपाईँलाई थाहा छ भने त सिम्पल्ली तपाईँ आफैले बनाउन सक्नुहुन्छ, कुनै कसैलाई दिएर खर्च गर्नु पर्दैन। तर ब्लगरमा बनाएर ब्लगरकोबाट गर्छु भनेर चाहिँ तपाईँले काम नगर्दा हुन्छ। म चाहिँ किन रिकमेन्ड गर्दिनँ, मैले ब्लगरमा 2 वर्ष काम गरेको छु र मैले ब्लगरबाट काम गर्दा मेरो धेरै वेबसाइटहरू सस्पेन्ड हुने, धेरै मैले कस्टमाइज गर्न नमिल्ने धेरै समस्याहरू छ। सो वर्डप्रेस चुज गर्नु अथवा अरू कुनै पनि उहरूलाई वेब बिल्डरहरूलाई चुज गर्नु, तर ब्लगरमै गर अथवा थर्ड पार्टी तपाईँले फ्री डोमेन फ्री होस्टिङको भरसामा लाएर काम गर्नु भन्नु हुनुहुन्छ। र तपाईँले चाहिँ वेबसाइट पर्टिकुलर एउटा राम्रो वेबसाइट बनाउन मिल्छ एकदमै मिनिमम प्राइजमा भने तपाईँको
मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ मैले इन्स्टाग्रामको लिङ्क तपाईँलाई टपमा दिएको छु डिस्क्रिप्सनको टपमा छ र मैले कमेन्टमा पनि पिन गरिदिन्छु त्यहाँबाट गएर तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामी तपाईँलाई वेबसाइट बनाएर दिनेछौँ तपाईँले जुन निच भन्नुहुन्छ त्यो निचको लागि रिलेटेड गर्ने गरी सम्पूर्ण पेजहरू त्यसलाई चाहिने पेजहरू भयो त्यसको लागि आवश्यक फन्डामेन्टल कुराहरू हामी सबै रेडी गरेर नै दिन्छौँ जुनले तपाईँलाई हेल्प गर्नेछ अब यो चाहिँ मेरो भयो है तपाईँले हेर्न सक्नुहुन्छ अब मैले यसमा चाहिँ अब यहाँ हेर्ने भने मेरो ट्राफिकको केही तलमाथिहरू भएको छ मेरो पेज भ्यूहरू कुन दिन कति आएको छ हेर्न सक्नुहुन्छ यहाँनिर जस्ट मेरो 2 दिन यो दुई दिन भन्दा नि मेरो त अझै जनवरी 27 28 यस्तो यस्तोमा यो कुनै कुनै वेहरूमा कुनै पर्टिकुलर डेजमा आउँछ यस्तो हुन्छ होइन तपाईँले पनि यसरी नै सर्ट टेललाई होइन लङ टेल किवर्डलाई लिनु अथवा धेरै लामो यस्तो लामो किवर्डलाई 2टा 3टा तपाईँले चाहिँ वर्षभरिको लागि टार्गेट गर्ने भने म तपाईँलाई 12वटा भन्छु म जहिले पनि 12वटा गर्नु भन्छु 12वटा किन भन्छु भन्दा अब तपाईँले चाहिँ मिनिमम $100 त तपाईँले अलिकति राम्रो किवर्डमा गर्नु भने $100 तपाईँले मजाले निकाल्नुहुन्छ एकै दिनमा केही ठुलो कुरो होइन होइन $100 तर तपाईँले अब $100 निकाल्नको लागि तपाईँलाई एउटा किवर्डले वर्षभरिमा $100 नै तपाईँलाई पुग्दैन त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ कमसेकम पनि 12वटा किवर्डमा लङ टेल किवर्डमा सर्ट टेल किवर्ड एउटा गर्न सक्नुहुन्छ भने तपाईँलाई कुनै पनि केही गर्नै आवश्यकतै छैन किनकि रेगुलर ट्राफिक 100% एकदम लङ आउने एउटा सर्ट टेल किवर्ड छ भने तपाईँलाई त्यो सर्ट टेल किवर्डले नै पालिदिन्छ दिनदिनै तपाईँको $100 को अर्निङ तपाईँले लिन सक्नुहुन्छ तर यदि अब तपाईँ त्यो चाहनुहुन्न तपाईँ चाहिँ अब धेरै कम्पिटिसनमा डाइरेक्ट गरेर तपाईँले सक्नु नै हुन्न क्या एकदमै गाह्रो पर्छ धेरै गाह्रो किनकि एसइओ को रिलेटेड नलेज हुनुपर्छ तपाईँलाई वेबसाइटमा अब आर्टिकल कन्टेन्ट लेख्नको लागि त्यसको रिलेटेड नलेज हुनुपर्छ म पर्टिकुलर तपाईँलाई एउटा भिडियो गरेर यो पनि बताउँदै जानेछु तपाईँलाई मैले बताएको पनि छु अगाडि धेरै कुराहरू तर मिक्स म्याच भएको छ केही कुराहरू मैले बुझाउनलाई अब चाहिँ मैले कन्टिन्यू यो चाहिँ तपाईँलाई मैले एउटा एज अ प्रुफ देखाउनलाई एउटा सट्ट मैले एउटा बाहिरबाट देख्ने कुराहरू भन्दै अब अरूमा चाहिँ तपाईँलाई इन्टरनल कुराहरू गरेर डिपली गरेर तपाईँलाई मैले भिडियोमा बुझाउने छु त्यसैले भिडियोलाई लाइक गर्न नबिर्सिनु च्यानल सब्स्क्राइब त गर्न छोड्ने नै होइन तपाईँले सिधै सब्स्क्राइब गरे होला भिडियोलाई सेयर गर्न नबिर्सिनु होला किनकि तपाईँले मात्र होइन अरूले पनि अर्निङ गर्छ भने त्यो चाहिँ बेस्ट वे हुनेछ सबैको लागि आफूले मात्र होइन अरूले नि गर्नुपर्छ किनकि तपाईँलाई कम्पिटिसन जति हुन्छ यस्तो यो सेक्टरमा नेपालबाट कम्पिटिसन एकदमै लो छ केही कम्पिटिसन नै छैन भन्दा हुन्छ नेपालमा सो तपाईँले काम गर्न सक्नुहुन्छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो र सन्चो छैन सो जिब्रो अलिअलि भइरहेछ गाह्रो भइरहेछ बोल्नलाई सो यदि तपाईँलाई भिडियो राम्रो लाइक गर्नु होला च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला र यसरी नै अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर फ्रीमा मेम्बर बन्न सक्नुहुन्छ जय नेपाल।